देश दिनेश खबरका साथमा कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल धानगढी। किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड अब तपाईको सेवामा। सम्पर्क 091 521 242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3 धनगढी कैलाली। फाइबर एनर्जी साथै न्युट्रिएन्ट भएको वेस्ट बेक बिस्किट्स। हेल्दी खाऊ, ह्याप्पी रहौ। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। दार्चुला सदरमुकाम जोखिममा पार्ने गरी महाकालीमा भारतीय पक्षले सुरु गरेको तटबन्ध निर्माण रोकिएन। सीमा नदीमा नाङको हस्तक्षेप हुँदा पनि 3 तहकै सरकार चिरनिद्रामा। शिक्षित बेरोजगारको संख्या बढ्न थालेपछि म्यादी प्रहरीमा आवेदन दिनेको थेगिन सक्नु भिड। हातमा स्नातक उत्तीर्णको प्रमाणपत्र बोकेर 40 दिने जागिरका लागि तछाड मछाड। कैलालीको कैलाली गाउँपालिकाका जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल असफल भएको टिप्पणी। कार्यकर्ता खुसी पार्न केन्द्रित हुँदा स्थानीय सरकार आएको अनुभूति नभएको धारणा। र राष्ट्रिय भलिबल प्रतियोगिता धनगढीमा सुरु। घरेलु टोली सुदूरपश्चिम र त्रिभुवन आर्मीको विजयी सुरुवात। राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र कर्णाली विजयी। ससुराली घरबाट अपहरणमा परेका भनिएका कैलालीका एक पुरुष भारतीय प्रहरीको नियन्त्रणमा रहेको खुलेको छ। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 6 जगतपुरका मीन बहादुर शाहलाई भारतीय प्रहरीले नियन्त्रणमा लिएको खुलेको हो। उनलाई कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 7 स्थित ससुराली घरबाट आइतबार दिउँसो 4 बजे बेपत्ता पारिएको थियो। मीन बहादुरकी श्रीमती आरतीका अनुसार नेपाली नम्बरको स्कुटरमा आएका 2 जना व्यक्तिले आफूहरू नेपाल प्रहरी भएको भन्दै लगेर गएका थिए। यता जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भने घटनाबारे बुझ्न प्रहरी टोली खटाइएको जनाएको छ। नेपालमा आएर अपहरण शैलीमा लगेर नेपालीलाई नै भारतीय प्रहरीले नियन्त्रणमा राखेपछि कञ्चनपुर प्रहरी र माधतको गड्डा चौकी प्रहरीको सुरक्षा व्यवस्था बारे प्रश्न उठेको स्थानीयले बताएका छन्। प्रहरी स्रोतका अनुसार शाहलाई भारतको हरियाणामा चोरी गरेको आरोप लागेको छ। उनलाई भारतीय प्रहरीले बनबासामा हिरासतमा राखेको बुझिएको छ। कैलालीमा ट्रकको ठक्करबाट एक युवकको मृत्यु भएको छ। जिल्लाको लम्कीचुहा नगरपालिका 10 स्थित पूर्व पश्चिम राजमार्गमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार युवकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार सोमबार बिहान 7 बजे लु 1 ख 8930 नम्बरको ट्रकले विपरीत दिशाबाट गइरहेको सुदूरपश्चिम प्रदेश 01009 प 3926 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करपछि मोटरसाइकलमा सवार 28 वर्षीय टेक बहादुर रावल घाइते भएका थिए। लम्कीचुहाका स्थानीय रावलको उपचारका क्रममा कोहलपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। यस्तै ट्रक र सुर्खेत बराहाताल गाउँपालिका 10 बस्ने 31 वर्षीय चालक बुद्धिराम सुनार प्रहरीको नियन्त्रणमा रहेको उनले बताएका छन्। घाइतेको मृत्युपछि स्थानीयले केही घण्टा पूर्व पश्चिम राजमार्ग अवरोध समेत पारेका थिए। यस्तै बैतडीमा मिनी ट्रक दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा सुर्नया गाउँपालिका 3 की 25 वर्षीय दुर्गा चन्द रहेकी छन्। दुर्घटनामा घाइते भएकी उनलाई अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। पाटनबाट सदमा जाँदै गरेको 101 ख 1242 नम्बरको मिनी ट्रक पाटन नगरपालिका 6 स्थित सडकमा आफै अनियन्त्रित भई पल्टिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। दुर्घटनामा अन्य 6 जना घाइते भएका छन्। घाइते 6 जनामध्ये 4 जना पाटनमा उपचारपछि घर फर्किएको बताइएको छ। ट्रक चालक पाटन नगरपालिका 4 का वीरेन्द्र खत्री फरार रहेको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा एक महिला मृत अवस्थामा फेला परेकी छन्। सोमबार जिल्लाको लम्कीचुहा नगरपालिका 10 सुतैया बस्ने 50 वर्षीय हिरा चौधरीको शव फेला परेको प्रहरीले जनाएको छ। उनी आफ्नै घरदेखि करिब 1 किलोमिटर टाढा गहुँबारीमा मृत अवस्थामा फेला परेकी थिइन्। उक्त विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। यस्तै कञ्चनपुरमा डेरा गरी बस्ने एक बालक मृत अवस्थामा फेला परेका छन्। जिल्लाको दुधरा चाँदनी नगरपालिका 9 कालिका बजारमा डेरा गरी बस्ने
बालक मृत अवस्थामा फेला परेका हुन्। डोटीको बडिकेदार गाउँपालिका 4 घर भएका टेकबहादुर लामाका छोरा 12 वर्षीय चित्रबहादुर लामा मृत भेटिएको प्रहरीले जनाएको छ। लामा आफ्नै कोठामा मृत अवस्थामा फेला परेका थिए। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। सुदूरपश्चिम प्रदेशमा शिक्षित बेरोजगारको संख्या बढ्न थालेपछि म्यादी प्रहरीमा आवेदन दिनेको थेकी नसक्नु भिड देखिएको छ। हातमा शैक्षिक प्रमाणपत्र बोकेर म्यादी प्रहरीका लागि युवाहरू जिल्ला प्रहरी कार्यालयको लाइनमा लाग्न थालेका हुन्। अहिलेसम्म आवेदन दिनेमा अधिकांश शैक्षिक बेरोजगार रहेका छन्। शैक्षिक बेरोजगार मात्र नभएर वैदेशिक रोजगारी गरी घर फर्किएका, पहिला सुरक्षाकर्मी भएर छोडेका वा अवकाशमा परिसकेका र पूर्व म्यादीहरूले समेत आवेदन दिन थालेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीमा पनि शैक्षिक बेरोजगारहरू 40 दिने जागिरका लागि तछाड मछाड गर्न बाध्य छन्। एक रिपोर्ट। कैलालीको लम्केका महेन्द्र प्रसाद उपाध्याय सोमबार जिल्ला प्रहरी कार्यालय कैलाली पुगेका थिए। म्यादीमा भर्ना हुन उनी चर्को घाममा लाइनमा थिए। स्नातक अध्ययनरत उनी घर खर्चको जोहो गर्नका लागि म्यादी भर्नाको लाइनमा थिए। बेरोजगारकै कार्यालय बुकिङ कारण यहाँको एकदम थोरै पैसाले पनि त केही टार्न सकिन्छ नि त, त्यो भनेर त्यसरी आएको। रोजगारी मात्रै होइन, म सुरक्षा पनि दिनका लागि एकदम आत्मबलदेखि नै प्रेरणा भएर नै आएको। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनको सुरक्षाको लागि म्यादी प्रहरीको आवेदन खुलेको छ। आवेदन खुलेपछि जिल्ला प्रहरी कार्यालय कैलालीमा सबैभन्दा बढी शिक्षित बेरोजगारको भिड छ। गोदावरी नगरपालिकाबाट म्यादी भर्ना हुन जिल्ला प्रहरी कार्यालय कैलाली पुगेका लालसिंह राणा। आफ्नै घर खर्चको लागि हो, फाइदा त के हैन, 2-3 महिना कमाऊ भनेर हो। म्यादी हुन चाहने भिडमा विदेशबाट घर फर्केकाहरू पनि छन्। वर्षौंदेखि 3 तहको सरकारलाई स्वदेशमै रोजगारीका लागि आग्रह गरिरहेका उनीहरू अहिले 40 दिने जागिरका लागि आवेदन खुलेपछि मक्ख छन्। गौरीगंगा नगरपालिकाका ललित साउद। पढेर पनि अहिलेसम्म केही पास छैन, जस्तो बाहिर जानुपर्छ, फेरि अब यही केही प्रमाणपत्र पाइन्छ कि पछि, त्यसले गर्दा हामीले केही सहज पर्छ कि बाहिर जानको लागि भनेर आउट अफ कन्ट्रीबाट आएको साउदीदेखि 2 महिना यस्तो फाल्तु बस्नुभन्दा 2 पैसा आउँछ कि भनेर गरिब मान्छे र अब गरिब मान्छेको लागि त्यो पैसा हो सबभन्दा ठुलो। धेरैले सेवासँगै घर खर्चको जोहो गर्नका लागि भर्ना हुन आएको बताएका छन्। भजनी नगरपालिकाका लालबहादुर चौधरी। बेरोजगारी भएर अब हैन, घरमा केही नभएर चाहिँ आउनु पर्ने अवस्था हो। यही टाढाबाट आएको, अब 3 जना आएछ मैले गाडीमा। स्थानीय तहको निर्वाचनका लागि कैलालीमा 2457 जना म्यादी प्रहरी माग गरिएको छ। म्यादी प्रहरीका लागि मासिक 30,240 रुपैयाँ पारिश्रमिक निर्धारण गरिएको छ। 18 वर्ष पूरा भई 54 वर्ष ननागेका व्यक्तिले चैत्र 11 गतेसम्म आवेदन दिन सकिने बताइएको छ। दिनेश खबरका लागि बिन्दुचन्द, धनगढी। दार्चुला सदरमुकाम जोखिममा पार्ने गरी महाकाली नदीमा भारतीय पक्षले सुरु गरेको तटबन्ध निर्माण जारी छ। जिल्ला सदरमुकाम खलङ्गा जोखिममा पार्ने गरी भारतीय पक्षबाट महाकाली नदीमा धमाधम तटबन्ध निर्माण भइरहेको हो। महाकाली नदीको बहाव क्षेत्र साँगुरो हुने गरी भारतले नेपाली पक्षसँग समन्वय नगरी तटबन्धको काम अगाडि बढाएको छ। महाकाली नदी सीमा नदी भए पनि भारतले नेपाली भूमितर्फ पानीको धार फर्काएर धमाधम काम गर्दा पनि 3 तहकै सरकार भने मौन देखिएका छन्। भारतको एकपक्षीय कार्यका विरुद्ध स्थानीय प्रशासन र राजनैतिक दल पनि बोलेका छैनन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। दार्चुला जिल्ला सदरमुकाम खलङ्गाको पारी भारतको उत्तराखण्ड राज्यको धारचुला छ। नेपालको दार्चुला र भारतको धारचुला भएर सीमा नदी महाकाली बग्छ। महाकाली नदीमा 2017 ठूलो बाढी आएको थियो। त्यो बाढीमा भारततर्फ बनाइएको तटबन्धको कारण कुनै क्षति भएन भने नेपालको बाङ्गा बगरदेखि दत्तुसम्मको क्षेत्रमा व्यापक कटान भयो। नेपालको 100 रोपनी जग्गा महाकालीको बगरमा परिणत भयो। त्यसपछि नेपालतर्फ तटबन्ध गर्न लाग्दा भारतीय पक्षले अवरोध गरेको थियो। तर अहिले भारतले नेपालतर्फ महाकाली नदीको धार सोझ्याएर बगरको 15 मिटर ओर आएर तटबन्ध निर्माण गर्न लाग्दा स्थानीय प्रशासन, सबै राजनीतिक दल र संघीय सरकार मौन रहेको छ। दार्चुलाका स्थानीय लालसिंह धामी। महाकालीलाई चाहिँ यता नेपालतर्फ पल्टाएर तर्फ ढुङ्गा लगाएर नेपालतर्फ सबै पुरै महाकाली फालिसक्यो। अहिले पनि 2टा भ्याग लागेर त्यो महाकाली पल्टाउँदैछौँ। न राजनीतिक दल बोलिया छ, न पूर्व सभासदहरू बोलिया छन्, न हालको सरकारमा भएका बोलिया छन्, न प्रशासन बोलिया। भारतले महाकालीको पुरै पानी नेपालतर्फ मात्रै बग्ने गरी एक्सकाभेटर लगाएर ढुङ्गा बालुवा उत्खनन गरिरहेको स्थानीयले बताएका छन्। स्थानीयले पटक पटक बारीबाट विरोध गरे पनि भारतीय पक्षले निरन्तर तटबन्धको काम गरिरहेको छ। स्थानीयले राजनीतिक दलहरू मौन रहेको आरोप लगाएका छन्। तर नेपाली कांग्रेसले भने भारतले आफ्नो तर्फ तटबन्ध गर्नु सामान्य कुरा भएको जनाएको छ। भारतले धारचुलातर्फ तटबन्ध गर्न खोज्नु सामान्य भएको बताउँछन् नेपाली कांग्रेस दार्चुलाका सभापति
ललित सिंह धामी। अहिले हामीले बोल्ने होइन, हेर्नुहोस् राजनीतिक पार्टीले बोलेर के हुनेवाला छ र? यहाँ कालापानीको सम्म त्यत्रो बोल्यो के भएको छ त? जनताले मात्र दुःख पाएका छन्, यहाँ सरकारले केही गर्दैन, बाटोघाटो छैन, नेपाल सरकारको उपस्थिति छैन, खालि कराएर बोलेर के हुनेवाला छ? भारतीय पक्षको एकतर्फी कदमको स्थानीयले मात्रै होइन नेकपा एमाले भने खुलेर विरोध गरेको दावी गरेको छ। संघीय सांसद गणेश सिंह ठगुन्नाले परराष्ट्र मन्त्रालयमा ध्यानाकर्षण गराएको र स्थानीय स्तरमा नेता कार्यकर्ताले खुलेर विरोध गरेको दावी गरिएको छ। नेकपा एमाले दार्चुलाका अध्यक्ष प्रेम सिंह धामी। हाम्रो पार्टी नेकपा एमालेको र म नेकपा एमालेको दार्चुलाको अध्यक्ष र अनि दार्चुलाको इन्चार्ज कामरेड गणेश सिंह ठगुन्नाले 1 महिना अगाडि नै परराष्ट्र मन्त्रालयलाई बुझाइसकेका छ। मन्त्रीलाई परराष्ट्र मन्त्रीलाई ध्यानाकर्षण र जानकारी गराइसक्नु भएको छ। सरकारको आधिकारिक धारणा आएन। स्थानीय प्रशासनले भने भारतीय पक्षसँग तटबन्धको विषयमा समन्वय भइरहेको जनाएको छ। दुवै पक्षले आपसमा समन्वय गरेर नेपालतर्फ कुनै पनि असर नहुने गरी काम गर्न समन्वय भइरहेको बताउँछन् सहायक प्रमुख जिल्ला अधिकारी शिवराज जोशी। जुन अहिलेको तटबन्ध बनेको छ त्यो र नेपालको भूभागमा कुनै खालको क्षति नहुने गरी र हाम्रो जुन नदी अन्तर्राष्ट्रिय सीमा नदी छ त्यो नदीको बहाव पनि परिवर्तन नहुने गरी नेचुरल बहाव छ त्यो नेचुरल बहावलाई पनि असर नपर्ने गरी हामी बनाउँछु भन्नुभएको छ। उहाँले त्यो बनाउनु पनि पर्छ। यहाँ अन्तर्राष्ट्रिय सीमा नातामा रहेको नदी भावनाले त्यो विषयमा उहाँहरू पनि कटिबद्ध हुनुहुन्छ। भारत र नेपालको सिमाना भएर बग्ने महाकाली नदीमा वर्षातमा हरेक वर्ष बाढी आउने गरेको छ। नेपालतर्फ सबै ठाउँमा तटबन्ध नहुँदा हरेक वर्ष नेपालको 100 रोपनी जग्गा कटानमा पर्दै आएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कैलालीको कैलाली गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिको 5 वर्ष कार्यकाल असफल भएको आरोप लागेको छ। अहिलेका जनप्रतिनिधिले नागरिकको अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लागेको हो। निर्वाचनको समयमा गरिएका घोषणामध्ये कुनै पनि पूरा नभएको गुनासो गरिएको छ। जनप्रतिनिधिको कार्यशैलीका कारण स्थानीय सरकार आएको अनुभूति नै नभएको बताइएको हो। आफ्ना कार्यकर्तालाई खुसी पार्ने काम बाहेक गाउँको विकासका लागि कुनै पनि महत्त्वपूर्ण काम नभएको आरोप लागेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। कैलालीको कैलाली गाउँपालिकाका जनप्रतिनिधिले आफ्नो चुनावी घोषणापत्र अनुसार काम गर्न नसकेका हुन्। संघीयता कार्यान्वयनको सुरुवाती चरणमा भएको निर्वाचनमा गरिएका घोषणा कागजमै सीमित भएका छन्। गाउँपालिकामा अहिलेका जनप्रतिनिधिहरूले निर्वाचनको समयमा सबै वडामा ग्राभेल हाल्ने, चिल्ड्रेन पार्क निर्माण गर्ने, कृषिमा विशेष ध्यान दिने लगायतका स्थानीय तहमा सुशासन कायम गर्ने घोषणा गरेका थिए। तर त्यो अनुसार काम नभएको देखिएको छ। नेकपा एमालेबाट उपाध्यक्षमा पराजित झुमा चौधरी। घोषणापत्रमा गर्नु भएको थियो उहाँहरूले, तर त्यो अनुसार भएको छैन। अहिले चाहिँ कैलाली गाउँपालिकाको कतिपय वडाहरूको गाउँहरू टोलहरूमा पनि एकपल्ट पनि त्यो ग्राभेल नपरेको एकदम हिलाम्य सडक होइन, हजुरको यो बर्खामा भित्र जान नसक्ने अवस्था छ, त्यस्तो पनि भएको छ। अब यहाँ चाहिँ त्यो घोषणापत्र अनुसारको काम भएको छैन। कैलाली गाउँपालिका माछा पालनका लागि बढी महत्त्वपूर्ण मानिन्छ। त्यसकारण पनि अहिलेका जनप्रतिनिधिले माछा पालनलाई समेत विशेष पहल गर्ने बाचा गरेका थिए। तर अनुदान वितरणमा भने निकटका व्यक्तिलाई छनौट गरेको गुनासो गाउँवासीको छ। यो सँगै स्थानीय स्रोतको पहिचान गरी आर्थिक स्रोत बढाउने दावी गरिएको थियो। तर कर बढाएर नागरिकलाई अझै समस्यामा पारेको आरोप लागेको छ। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि गाउँपालिकाको नेतृत्वले अपेक्षाकृत रूपमा काम गर्न नसकेको देखिएको छ। नेपाली कांग्रेसबाट अध्यक्षमा पराजित राजसम्म चौधरी। उनीहरूले जुन वाचा गरे त्यो अनुसारको काम कुनै पनि भएको छैन। अब यिनीहरू भ्रष्टाचार कमिसनमा मात्रै लिप्छन्। कुनै पनि त्यस्तो निर्णय गर्दाखेरि पनि कार्यक्रम गर्दाखेरि पनि कार्यकर्ता मुखी कार्यक्रम सञ्चालन गरेका छन्। स्थानीय तहमा नेतृत्व चयन भएपछि भने गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष निकटका व्यक्तिलाई मात्रै फाइदा पुगेको देखिएको छ। अहिले गाउँपालिकाको नेतृत्व माओवादी केन्द्रले गर्दै आएको छ। गाउँपालिकाबाट फाइदा पनि उनीहरूले मात्रै लिएको टिप्पणी गरिएको हो। तर आम नागरिकले भने स्थानीय सरकारको अनुभूति पनि गर्न नपाएको बताएका छन्। करारमा कर्मचारी भर्ना गर्दा पनि प्रक्रिया विपरीत तोक सेवा मार्फत गरिएको देखिएको छ। सेवा प्रवाहमा धेरै समस्या नभए पनि जनप्रतिनिधि आफ्ना नजिकका व्यक्तिलाई खुसी पार्नतर्फ केन्द्रित भएपछि पालिकाको समग्र विकास पछाडि धकेलिएको आरोप लागेको छ। उहाँहरूको घोषणा त अब तपाईँको प्रत्येक वाडामा हामी चिल्ड्रेन पार्क बनाउनेदेखि लिएर हरेक नहुने कामै गर्न नसक्ने जनताको भोटको आशय क्षणिक स्वार्थको लागि नहुने पनि गरेका थिए। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। यसै विषयमा सहकर्मी रोशन भट्टले नै कैलाली गाउँपालिकाका अध्यक्ष लाजराम चौधरीसँग कुराकानी गरेका छन्। हामीसँग जो अवसर थियो जनताको जीवनको विकास गर्ने,
यहाँको भौतिक संरचनाको विकास गर्ने, पूर्वाधारको विकास गर्ने, आर्थिक रूपमा विकास गर्ने, त्यो आधारमा हाम्रो ठुलै एउटा अवसर थियो जो चाहिँ संघीयता कार्यान्वयन गर्ने प्रक्रियामा। र त्यो साथसाथमा चाहिँ हाम्रो चुनौती पनि थियो। त्यो चुनौती भनेको विभिन्न चाहिँ जो मागहरू, डिमान्डहरू जनताहरूका थिए, आवश्यकताहरू थिए र विभिन्न चाहिँ संरचनाहरू निर्माण गर्नुपर्ने थिए, विभिन्न कानुनहरू बनाउनु पर्ने थिए। त्यो सबै विषय लिएर चाहिँ अवसर र चुनौतीको अवस्थामा चाहिँ हाम्रो कार्यकाल रह्यो। खास गरी चुनावको समयमा तपाईँले घोषणा गरेका एजेन्डाहरू, चुनावी घोषणाहरू कति पूरा भए, कति अधुरा रहे? मैले आफ्नो घोषणा गरे अनुसारको 95% मेरो चाहिँ काम पूरा भएको छ। 5% मात्र मेरो चाहिँ काम पूरा भएको छैन। जसो केही प्रतिपक्षी दलका नेताहरूले विभिन्न पटक आरोप प्रत्यारोप लगाइरहेका हुन्छन्, काम गर्न सकेन, आफ्ना कार्यकर्ता खुसी पार्न केन्द्रित भए अहिलेका जनप्रतिनिधि भन्छन्। यसमा केही तर्क छ तपाईँको? अब त्यो कुरा त इतिहासले साबित गरिसकेको छ त। हाम्रो नेपालभरिमै 753 स्थानीय तह मध्ये तपाईँको हाम्रो चाहिँ टप 5 मा पर्नु भनेको चाहिँ उत्कृष्टमा आउनु भनेको त यहाँ काम गरेको छ छैन भनेर यो कार्य सम्पादन मूल्याङ्कन कुराहरूमा त भर परेको छ। त्यही कारण चाहिँ अरूले जे भने पनि हामीले चाहिँ 753 स्थानीय मध्ये जो उत्कृष्टमा परेका छौँ त्यहीले चाहिँ एउटा देखाइराखेको छ कि काम भयो कि भएन भन्ने कुरा चाहिँ दर्शाउँछ। केही समय बाँकी छ, अझै कार्यकाल सकिन। अबको यो अवधिमा के गर्नुहुन्छ? अब सबै कामहरू अगाडि बढेका छन्, काम पनि सम्पन्न हुन लागेका छन् र त्यो काम सम्पन्न गर्नलाई र विभिन्न जो विषयहरू अझै छन्, सामाजिक विकासका कामहरू छन्, आर्थिक विकास कामहरू छन्, सबै कामहरूलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। संघीयता कार्यान्वयन भएसँगै स्थानीय तहमा जनप्रतिनिधिको निर्वाचन भएको समयमा नागरिकले पनि विभिन्न अपेक्षाहरू राखेका थिए। जनताको आशा अनुसार, जनताको अपेक्षा अनुसार काम गर्न सकियो कि सकिएन जस्तो लाग्छ तपाईँलाई? जनताको आवश्यकताहरू, मागहरू विकास हुँदै जाँदाखेरि त्यस्तो चाहिँ आवश्यकताहरू, मागहरू चाहिँ आइरहन्छन्। जति तपाईँको विकास गर्नुहुन्छ त्यो विकासले अर्को चिजको आवश्यकताको माग गर्दछ। त्यसकारण चाहिँ सबै जनताका आवश्यकताहरू पूरा गर्ने कुरा पनि हुन सक्दैनन्। कञ्चनपुरको भीमदत्त नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पुगेको छ। नगरपालिकाभित्रका 10वटा पुलको विस्तृत परियोजना प्रतिवेदन डिपिआर बनाउँदा 1 करोड रुपैयाँ भ्रष्टाचार भएको दावीसहित आयोगको महेन्द्रनगर कार्यालयमा उजुरी परेपछि अख्तियारले छापा हानेको हो। अख्तियार कञ्चनपुरका सूचना अधिकारी चन्द्रकान्त बस्नेतले टोली पठाएर कागजात नियन्त्रणमा लिएको बताएका छन्। 10 पुलको डिपिआर बनाउँदा प्रक्रिया नै मिचेर इन्जिनियरिङ परामर्शदाता कम्पनीको छनौट गरिएको र कानुनअनुसार डिपिआर स्वीकृत नहुँदै 1 करोड रुपैयाँ भुक्तानी दिएर भ्रष्टाचार गरिएको दावीसहित पत्रकार खेम भण्डारीले उजुरी दिएका थिए। डिपिआर स्वीकृतिका लागि मन्त्रालयमा पठाइएकै अवस्थामा नगरपालिकाले 15 दिन अघि मल्ल ग्रुप एन्ड कन्सल्टेन्सीलाई भुक्तानी दिएको हो। खेल खबर। मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेका छन्। कैलालीको धनगढीमा सोमबारदेखि सुरु भएको प्रतियोगिता अन्तर्गत उद्घाटन खेलमा आर्मी र दोस्रो खेलमा घरेलु टोली सुदूरपश्चिम विजयी भएको हो। पहिलो खेलमा आर्मीले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटले हरायो। आर्मीले कर्णालीलाई 25-18, 25-10 र 25-16 को सेटमा हराएको हो। यस्तै सोमबार नै भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 25-17, 25-22 र 25-22 को सोझो सेटले पराजित गरेको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजनामा सुरु भएको प्रतियोगिताको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गरेका थिए। भट्टले खेलकुदलाई चलायमान बनाउनका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका छन्। आयोजक प्रदेश खेलकुद प्रतियोगिता परिषदका सदस्य सचिव दीपक बहादुर सिंहका अनुसार 12 गतेसम्म सञ्चालन हुने राष्ट्रिय भलिबल प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय गरी 10 टोलीको सहभागिता रहेको छ। उनका अनुसार प्रतियोगिताको विजेताले नगद 4 लाख, उपविजेताले 2 लाख, तेस्रो हुने टोलीले 1 लाख र चौथो स्थान प्राप्त गर्ने टिमले 50,000 नगदसहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 20,000 तथा उदयमान खेलाडीलाई उत्कृष्ट लिफ्टर, उत्कृष्ट स्ट्राइकर, उत्कृष्ट ब्लकर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट सर्भर र उत्कृष्ट प्रशिक्षकलाई जनाही 10,000 सहित पुरस्कृत गरिने सिंहले बताएका छन्। प्रत्येक खेलका म्यान अफ द म्याचलाई नगद 1,500 नगद पुरस्कार गरिनेछ। सदस्य सचिव सिंहले प्रतियोगितामा सर्वाधिक पुरस्कार राशिको भएको दावी गरेका छन्। प्रतियोगिता अन्तर्गत मंगलबार 4 खेल हुनेछन्।
र धनगढीमा जारी मुख्यमन्त्री कप अन्डर-19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत हिजो भएका 2 खेलमा सुदूरपश्चिम र कर्णाली प्रदेश विजयी भएका छन्। पहिलो खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 107 रन बनायो। 108 रनको विजयी लक्ष्यसहित जवाफी ब्याटिङ थालेको सुदूरपश्चिमले 17.4 ओभरमा 4 विकेट गुमाएर लक्ष्य भेट्टायो। हिजो भएको दोस्रो खेलमा कर्णाली प्रदेशले बागमती प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङका लागि मैदानमा उत्रिएको बागमतीले 20 ओभरमा 7 विकेट गुमाएर 67 रन मात्रै बनाउन सक्यो। 68 रनको विजयी लक्ष्य पन्छ्याएको कर्णालीले 12.2 ओभरमै 1 विकेट गुमाएर लक्ष्य भेट्टायो। नेपाल क्रिकेट संज्ञानको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले 5 लाख र दोस्रो हुनेले 3 लाख नगद ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। दार्चुला सदरमुकाम जोखिममा पार्ने गरी महाकालीमा भारतीय पक्षले सुरु गरेको तटबन्ध निर्माण रोकिएन। सीमा नदीमा नाङ्गो हस्तक्षेप हुँदा पनि 3 तहकै सरकार चिर निद्रामा। शिक्षित बेरोजगारको संख्या बढ्न थालेपछि म्यादी प्रहरीमा आवेदन दिनेको थेगिन सक्नु भिड। हातमा स्नातक उत्तीर्णको प्रमाणपत्र बोकेर 40 दिने जागिरका लागि तछाड मछाड। कैलालीको कैलाली गाउँपालिकाका जनप्रतिनिधिको 5 वर्ष कार्यकाल असफल भएको टिप्पणी। कार्यकर्ता खुसी पार्न केन्द्रित हुँदा स्थानीय सरकार आएको अनुभूति नभएको धारणा। र राष्ट्रिय भलिबल प्रतियोगिता धनगढीमा सुरु। घरेलु टोली सुदूरपश्चिम र त्रिभुवन आर्मीको विजयी सुरुवात। राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र कर्णाली विजयी। देश दिनेश खबरका साथमा कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल धनगढी। किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड अब तपाईको सेवामा। सम्पर्क 091 521 242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3 धनगढी कैलाली। फाइबर एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।